हामी आज अहिलेको तातो मुद्दा सीमा विवाद र भारतसँगको युद्धको बारेमा चर्चा गर्नेछौँ। सीमा विवाद। अहिले इन्डियाले बनाएको सडक जुन पिथौरागढ लिपुलेक हुँदै कैलाश मानसरोवर जान्छ, जुन हिन्दू धर्मावलम्बीहरूको महान तीर्थस्थल पनि हो, तर इन्डियाले उक्त सडक नेपाली भूमिमा बनाई त्यस भूमिलाई बलपूर्वक अतिक्रमण गरेर बसेको छ। इन्डियाले लिपुलेकमा बाटो बनायो। अति दुर्गम स्थल भएको हुनाले नेपालले बेवास्ता गरी राखेको थियो, जसको फाइदा उठाई इन्डियाले अहिले त्यहाँ बाटो बनाएको छ। अकर्डिङ टु द इन्टरनेसनल ल, सिमानाको 10 किलोमिटर नजिक कुनै पनि सडकहरू बनाउन पाइने छैन, तर त्यो कुरा इन्डियाले लत्याउँदै नेपालको भूमिमा सडक निर्माण गरेको छ र सो सडकभन्दा 10 किलोमिटर आफ्नो हो भनेर दाबी गरिराखेको छ। लिपुलेक क्षेत्र अति दुर्गम भएको कारणले गर्दा नेपालले वास्ता गरेको थिएन र त्यही कुराको फाइदा उठाउँदै इन्डियाले उक्त जमिन आफ्नो हो भनी दाबी गरिराखेको छ र आफ्नो सैनिक राखेको छ। लिपुलेक हाइटमा भएकोले गर्दा भोलिको दिनमा चाइना र इन्डियाको लडाईँ भयो भने हामी उपयुक्त हुन्छ र चाइना र इन्डियाले त रोड व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनी सहमति पनि गरिसकेका छ। मुख्य फाइदा इन्डियालाई के हुन्छ भने मोदीले आउने चुनावमा मैले कैलाश मानसरोवरसम्म जाने बाटो बनाएँ भनेर धेरै भोटहरू पाउनेछन्। काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो, तर इन्डियाले काली नदीको उद्गम स्थल लिपुलेक हो भनी एउटा तिरतिरे खोलो देखाइराखेको छ। कालापानी लिम्पियाधुरा नेपालको हो भनेर यथेष्ट प्रमाणहरू छन्, तर तीमध्ये केही विशेष प्रमाणहरू यी हुन्। 1. सन् 1816 मार्चको सुगौली सन्धि। 2. सन् 1816 डिसेम्बरको पूरक सन्धि। 3. बेला बखतका नक्सा 132 वटा। 4. जनताले तिरो बुझाएको रसिद। 5. विक्रम सम्वत 2018 को जनगणना। 6. विक्रम सम्वत 2025 को मतदाता नामावली। 7. विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू। 8. विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू। अब बुझौँ के हो त सुगौली सन्धि भनेको। 1814 देखि 1816 सम्म नेपाल र इस्ट इन्डिया कम्पनी बीच युद्ध हुन्छ, जसलाई एङ्ग्लो नेपाल वार पनि भनिन्छ। सोही युद्ध रोक्न गरिएको नेपाल र इस्ट इन्डिया कम्पनीको सन्धिलाई नै सुगौली सन्धि अर्थात् सुगौली ट्रिटी भनिन्छ। सुगौली सन्धिमा हस्ताक्षर नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गरेका हुन् भने इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नेल पेरिस ब्राडसले गरेका हुन्। सुगौली सन्धि 1816 मार्चमा भएको हो। अब बुझौँ मुख्य। अनुच्छेद 5 को सुगौली सन्धिले के भन्छ जस्ताको त्यस्तै। यसले भन्छ, काली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिहरूको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ, जसबाट काली नदी सहित काली नदीभन्दा पूर्वको सबै भूभागहरू नेपालको भएको कुरा पुष्टि हुन्छ। काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो र त्यस काली नदीभन्दा पूर्वमा पर्ने लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक नेपालको भूमि हो, जसमा अहिले इन्डियाले कब्जा गरेर बसेको छ। अब कुरा गरौँ इन्डिया नेपाल वार। हामी नेपाली शान्ति र सद्भावमा विश्वास राख्छौँ, तर इन्डियाका मिडियाहरूले खुल्ला रूपमा इन्डिया र नेपालको वार भएमा इन्डियाले जित्ने झुट्टो प्रचार गरिरहेका छन्। यो हेर्नुहोस् इन्डियन पत्रकारले भनेका भनाइहरू जस्ताको त्यस्तै। ग्लोबल फायर पावर के मुताबिक भारत की सेना दुनिया की चौथी सबसे ताकतवर बड़ी सेना मानी जाती है, जबकि नेपाल की सेना इस लिस्ट में 122वें नंबर पर है। भारत के पास 14.5 लाख सैनिक हैं, जबकि नेपाल के पास सिर्फ 95,000। इसी तरह भारत की जीडीपी करीब 200 लाख करोड़ रुपए है, जबकि नेपाल की जीडीपी सिर्फ 2 लाख करोड़ की है। भारत में प्रति व्यक्ति राष्ट्रीय आय 1,35,000 रुपए है, जबकि नेपाल में प्रति व्यक्ति राष्ट्रीय आय करीब 80,000 रुपए है। भारत नेपाल को 54,300 करोड़ रुपए का निर्यात करता है, जबकि नेपाल भारत को सिर्फ 3,558 करोड़ रुपए का निर्यात करता है। नेपाल पेट्रोलियम प्रोडक्ट्स के अलावा गाड़ियां और दूसरे वाहन
कार और दूसरे वाहन, चावल और दवाइयों का भी भारत से आयात करता है, भारत से खरीदता है। इतना ही नहीं, नेपाल में होने वाले कुल विदेशी निवेश में 30% से ज्यादा हिस्सेदारी भारत की है और नेपाल में भारत की करीब 150 कंपनियां हैं जो बैंकिंग, इंश्योरेंस, शिक्षा, टेलीकॉम और पर्यटन के क्षेत्रों में काम कर रही हैं। एक अनुमान के मुताबिक भारत में 20 से 25 लाख नेपाली नागरिक रहते हैं। इनमें से 10 लाख मजदूरी का काम करते हैं। यानी नेपाल न केवल सैन्य शक्ति के तौर पर भारत से बहुत पीछे है, बल्कि वहां की अर्थव्यवस्था भी काफी हद तक भारत पर निर्भर रहती है। हामीले शान्तिको कुरा गर्दा हामीलाई हेपेर जताभावी भनियो र प्रचार गरियो। अब हामी नेपाली तयार भएर बस्नुपर्छ। अब हामीले हाम्रो गुमेको जमिन फिर्ता लिनलाई के गर्नुपर्छ भने सुरुमा डिप्लोमेटिक नोट अर्थात् कूटनीतिक पहल गर्नुपर्छ। त्यसले भएन भने युनाइटेड नेसन अर्गनाइजेसन अर्थात् संयुक्त राष्ट्रिय सङ्घमा जानुपर्छ। त्यहाँबाट पनि पार लागेन भने इन्टरनेसनल कोर्ट अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्नुपर्छ र युद्ध भनेको नेपालीहरूको अन्तिम विकल्पको रूपमा रहनेछ। इन्डिया स्याल हो र हामी नेपाली भनेका बाघ हौँ। बाघसँग जुध्यो भने स्याल मर्छ र इन्डियाको नाम संसारको नक्साबाट हराएर जानेछ। आइ लाग्ने माथि जाइ लाग्नुपर्छ, छोड्नु हुँदैन। यदि इन्डियाले सक्छ भने हाम्रो गोर्खा जवान कश्मीरको बोर्डरबाट हटाओस् त भोलि नै पाकिस्तानको झन्डा दिल्लीमा फरफराउँछ। हामी स्वतन्त्र नेपाली इन्डियासँग डराएर उसको दास बनेर कहिले पनि बस्न सक्दैनौँ। इन्डिया आफूलाई बडे भाइ भन्छ। के हो त्यो बडे भाइ भनेको? के त्यो आफ्नो छोटे भाइको आमा अर्थात् नेपाल देशको छातीमा चक्कु प्रहार गर्नु हो, नाकाबन्दी गर्नु हो, राजनीतिक अस्थिरता पैदा गर्नु हो? अब हामी नेपालीहरूले आफ्नो आत्मरक्षाको लागि तयार भएर बस्नुपर्छ, जसको लागि नेपाल आर्मीले रसियासँग कुरा गरी सर्फेस टु एयर मिसाइल S-400 किन्नुपर्छ, जसले एयरक्राफ्ट, ब्यालिस्टिक मिसाइल, हेलिकप्टरलाई मार हानी झार्ने काम गर्छ, जसको अगाडि इन्डियन फाइटर जेट तेजस र ब्रह्मोस मिसाइल एकछिन पनि टिक्न सक्दैनन्। र नेपाल आर्मीले एन्टी ट्याङ्क सोल्डर मिसाइल किन्नुपर्छ, जसले गर्दा इन्डियाबाट यदि ट्याङ्कहरू आए भने हामी तिनीहरूलाई पड्काउन सकौँ। त्यसपछि हामीले आफ्नो देशमा भएको पहाड जङ्गलको उपयोग गरी इन्डियन सेनालाई धुलो चटाउनुपर्छ। नेपाली सेना भनेको अपराजित सेना हो, जो आजसम्म कसैसँग पनि हारेको छैन, न भविष्यमा कहिले हार्नेछ। इन्डिया त आफै आफ्नो सीमाको रक्षा गर्नको लागि नेपाली जवानहरूमाथि भर परेको छ र उसले नै हाम्रो जग्गा मिचेर युद्ध गर्छु भन्न सुहाउँदैन। र अन्तिममा म के भन्न चाहन्छु भने यदि युद्ध भयो भने नेपालले जित्छ र कीर्तिमान कायम गर्नेछ। हाम्रो नेपाली सेना सङ्ख्यामा कम भएकोले गर्दाखेरि अब हामी हरेक हतियार हातमा उठाउन सक्ने नेपाली उठी युद्ध भएमा नेपालको तर्फबाट युद्ध गरी आफ्नो मातृभूमि नेपाललाई जोगाउनुपर्छ। अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने ल्याउनु छ टिस्टा र काँगडा र लिन लाको लिम्पियाधुरा। हामी नेपाली खुसी यस कारण छौँ कि हामीले हाम्रो जमिन राष्ट्रिय नक्सामा समावेश गर्यौँ। यो एक ऐतिहासिक कदम हो। अब यसरी नै भविष्यमा आउँछ काला पानी, त्यसपछि नाला पानी। थ्याङ्क यू। प्लिज शेयर, सब्सक्राइब एन्ड प्रेस द बेल आइकन।